पेट्रोलियम पदार्थको मूल्य भनेको चाहिँ निगमको कन्ट्रोलमा अथवा देशको कन्ट्रोलमा रहने विषयवस्तु होइन पेट्रोलियम पदार्थको मूल्यलाई बेसिकली तीनवटा कस्ट फ्याक्टरले इम्प्याक्ट गर्छ एउटा कस्ट फ्याक्टर भनेको डलरको रेट अर्को कस्ट फ्याक्टर भनेको क्रूड आयलमा जुन बढ्छ त्यसको रेट तेस्रो फ्याक्टर भनेको निगमले कमाउने नाफा निगमको खर्च का विषयहरू यी तिनवटा विषयले डिजेल पेट्रोलको पेट्रोलियम पदार्थको मूल्यलाई निर्धारण गर्छ र यो हिसाबमा मैले यहाँहरूलाई के स्पष्ट पार्न चाहेँ भने हाम्रो कस्टिङमा स्रोत हाम्रो कहिले महँगो छैन हामीले जुन प्राइसमा हामीले किन्छौँ त्यो महँगो हालेर हामीले किनेका छैनौँ त्यो हामी सबैले बुझिदिनुपर्छ दोस्रो कस्टलाई इम्प्याक्ट गर्ने पाटो भनेको निगमका खर्चहरू कर्मचारीका खर्चहरू दुनियाँ कुराहरू जुन आउँछन् त्यो चिज पनि आजको दिनमा पेट्रोलियम पदार्थ बिक्री गर्नै पर्दैन निगमलाई निगमको अन्य स्रोतबाट नै परिपुग्छ र त्यो चिजले गर्दा पेट्रोलियम पदार्थको मूल्यमा कुनै पनि इम्प्याक्ट आउँदैन दोस्रो तेस्रो भनेको चाहिँ डलरको रेट अब हामीले के बुझ्नु पऱ्यो भने हिजो क्रुड $140 पुगेको थियो भन्ने कुरा छ हिजो क्रुड $140 हुँदा डलरको रेट कति थियो त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ त्यतिखेर डलरको रेट भनेको मलाई लाग्छ ठ्याक्कै यकिन त छैन त्यही पनि मलाई लाग्छ $70-80 हाराहारीको रेट हो त्यो चाहिँ के छ भन्नुहुन्छ भने क्रुडको प्राइस र डलरको प्राइसको एउटा थम रुलमा अथवा एउटा चाहिँ प्र्याक्टिसमा स्ट्यान्डर्डमा भन्नुपर्दा चाहिँ एक डलरको रेट बढ्यो भने त्यसले थ्री टाइम्स चाहिँ प्राइसमा इम्प्याक्ट गर्छ भने $1 क्रुड बढ्यो भने 1 टाइम इम्प्याक्ट गर्छ भनेको क्रुडको इम्प्याक्ट भन्दा डलरको बढ्ने इम्प्याक्टले चाहिँ तेलको मूल्यलाई ठुलो प्रभाव पार्छ